पाइथनमा अपरेटरहरू पनि छन्। अपरेटर भनेको हामीले दुईटा एक्सप्रेसनलाई कम्पेयर गर्ने हो, बराबर छ कि छैन अथवा ठुलो सानो त्यस्तो कुराहरू हो। इक्जाम्पलहरू अब हेर्छौँ। सुरुमा अरिथमेटिक अपरेटर्सहरू हेरौँ। त्यो भन्न खोजेको सानो छ कि ठुलो छ कि त्यस्तो कुरा हुन्छ। जस्तो मैले सपोज एज चाहिँ 20 राखेँ अनि प्रिन्ट भनेर अनि एज ग्रेटर देन 30 यो गऱ्यो भने के हुन्छ होला हेरौँ है। एजको भ्यालु त 20 हो नि त। अब 20 ग्रेटर देन 30 के हो, फल्स हो भनेपछि प्रिन्ट गर्दा के हुनु पर्यो, फल्स भन्नु पर्यो, बुलियन आयो कि। जस यसरी हामीले चेक गर्न मिल्छ। ग्रेटर देन भयो, त्यस्तै हामीसँग लेस देन छ, ग्रेटर देन जस्तै लेस देन छ, अनि त्यस्तै हामीसँग लेस देन अर इक्वल छ अनि ग्रेटर देन अर इक्वल छ। अनि अर्को हामीसँग कम्पेयर गर्ने पनि छ है। जस्तो यो एज 30 सँग इक्वल छ कि नै भनेर सोधेको है। यो दुईटा इक्वल्स टुले चाहिँ हेरौँ इक्वल छ होला कि छैन होला, छैन नि त, फल्स हुन्छ। अनि सिंगल इक्वल्स टु र डबल इक्वल्स टुमा चाहिँ फरक कुरा हो है। सिंगल इक्वल्स टु कतै साइन देख्यो भने चाहिँ यो एसाइनमेन्ट अपरेटर हो। सिंगल इक्वल्स टु देखाएकोले एसाइन गर्ने हो, भ्याल्यु राख्ने हो कि, त्यस्तोलाई एसाइनमेन्ट अपरेटर भन्छौँ। अब तलको यो दुईटा इक्वल्स टु देख्यो भने यो चाहिँ कम्पेयर गर्नेवाला कम्पेरिजनवाला अपरेटर हो है, इक्वलिटी चेक गर्नेवाला अपरेटर हो, त्यस्तो कुरा हो। एरिथमेटिक अपरेटर्स सजिलो छ। त्यसपछि अर्को आउँछ लजिकल अपरेटर्स। लजिकल अपरेटर्स भनेको हामीसँग सपोज दुईटा एक्सप्रेसन छ अरे। एउटा भनेको चाहिँ जस्तो हामीसँग कुनै एउटा एक्सप्रेसन राखौँ भन, जस्तो एज ग्रेटर देन 10 यो एउटा एक्सप्रेसन भयो, अनि अर्को एज लेस देन 40 यो अर्को एक्सप्रेसन भयो। अब यो दुईटा एक्सप्रेसनलाई मैले एकैचोटि कम्बाइन गर्न छ भने चाहिँ मैले लजिकल एक्सप्रेसन युज गर्नुपर्छ। त्यो भन्न खोजेको एन्ड अर नट त्यस्तो कुराहरू है। यस्तोलाई हामीले लजिकल अपरेटरहरू भन्छौँ। हेरौँ कसरी काम गर्छ भनेर। प्रिन्ट भनौँ अनि त्यसपछि यो एउटा एक्सप्रेसन राखौँ अनि त्यसपछि एज इज ग्रेटर देन 10 एन्ड अनि एज इज लेस देन 40 यो चाहिँ एउटा एक्सप्रेसन भएन। जस्ट एन्डले दुईटा कुरालाई जोडेछ नि, एन्डले यसलाई जोडेछ यसलाई जोडेछ, यस्तोलाई हामीले लजिकल अपरेटर भन्छौँ। त्यो ठिक छ। तर रिजल्टमा के आउँछ होला, एज 10 भन्दा ठुलो छ कि नै छ भनेपछि यो ट्रु भयो। अनि यो पछाडिको एज लेस देन 40 पनि ट्रु छ भनेको ट्रु एन्ड ट्रु भयो नि बल्ल ट्रु हुन्छ है। त्यो चाहिँ ख्याल गर्नु पर्यो। एन्ड कति बेला ट्रु हुन्छ भने नि जति बेला अगाडिको र पछाडिको दुईटै एक्सप्रेसनहरू ट्रु इभ्यालुएट हुन्छ त्यति बेला मात्रै ट्रु हुन्छ एन्डको भ्याल्यु चाहिँ। भनेको बोथ ट्रु हुँदाखेरि चाहिँ एन्डको भ्याल्यु चाहिँ ट्रु हुन्छ, यस्तो के है। तर अर्को अपरेटर पनि छ हामीसँग एन्ड जस्तै, अर भन्ने पनि छ। अर भनेको कुनै एउटा ट्रु भइदिए हुन्छ कि दुईटै ट्रु हुन पर्दैन अरे। जस्तो यतिखेर हेऱ्यो भने एज 10 सँग बराबर छ कि छैन, छैन, फल्स हुन्छ। एज लेस देन 40 छ कि छैन, ट्रु हुन्छ भनेपछि अगाडि फल्स छ अर ट्रु, फल्स र ट्रुमा एउटा त ट्रु छ नि त भनेपछि ट्रु हुन्छ। यसरी काम गर्छ यो अरले चाहिँ। त्यस्तै हामीसँग अर्को पनि छ, अर्को अपरेटर हेरौँ। अब नट हेरौँ। अहिले हेऱ्यो भने हामीले एज 10 सँग बराबर छ कि नै, छैन भनेपछि फल्स हुन्छ। अनि फल्सको अगाडि हामीले नट हाल्यो भने चाहिँ ट्रु हुन्छ। त्यो हुन्छ कि नै हेरौँ। जस्तो अहिले चाहिँ फल्स छ, भित्र मैले नट राखेँ भने चाहिँ त्यसको जे रिजल्ट आउँथ्यो नि त्यो चाहिँ ठ्याक्कै अपोजिट भइदिन्छ कि। अनि त्यस्तै हामीसँग अर्को नट इक्वल्स टु भन्ने पनि छ। नट भनेको चाहिँ यो एक्सक्लामेसन मार्क हो है। नट इक्वल्स टु यसरी लेखिन्छ, एज नट इक्वल्स टु 10 ट्रु कि नै, ट्रु हो, ट्रु हो, ठिक छ। अनि अगाडि मैले नट राखेँ भने चाहिँ रिजल्टमा फल्स आउँछ।